काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले राजस्व परिचालनलाई उत्कृष्ट ढंगले अघि बढाउन नगरसभाले जारी गरेको आर्थिक ऐन र राजस्व ऐनलाई सरल र सहजताका साथ कार्यान्वयनमा ल्याउन निर्देशन दिनुभएको छ। करियर क्याम्प 2075 र राजस्व परिचालन सम्बन्धी अभिमुखीकरण कार्यक्रमलाई बुधबार सम्बोधन गर्नुहुँदै महानगर प्रमुख साक्यले यस्तो निर्देशन दिनुभएको हो। पहिला म त्यहाँ अनुरोध गर्न चाहन्छु, निर्देशन पनि दिन चाहन्छु, वडाको योजना छनौट गर्दाखेरि वडा समितिले योजना छनौट गर्छ, त्यसमा प्रशासकहरूले सहयोग गर्ने र करको सम्बन्धमा पनि कर रसिद काट्ने कर्मचारी मित्रले हो त त्यसको बारेमा वडा अध्यक्ष या वडा समितिका साथीहरूलाई जानकारी दिनुपर्ने अनिवार्य नै छ। कार्यक्रममा प्रमुख साक्यले असारे बजेट भनेर गरिने व्याख्यालाई निराधार पार्ने गरी विकास निर्माणका योजना कार्यान्वयन गर्न समेत निर्देशन दिनुभयो। काठमाडौँ महानगरको समृद्धिका लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट उठ्नुपर्छ, एकल प्रयासले हुँदैन। करको दायरा बढाउनुहोस्, दर हामीले बढाउन मिल्दैन, जनताका प्रतिनिधिले परिवर्तनको प्रत्यक्ष अनुभूति जनतालाई दिलाउनु पर्छ, प्रमुख साक्यको भनाइ थियो। हामीले सहज रूपमा करदातालाई प्रोत्साहित गरेर करलाई रहरमा तिर्ने वातावरण बनाएर मैत्रीपूर्ण वातावरणमा सम्पूर्ण वडा कार्यालयहरूले त्यो व्यवस्थापन गर्यो भने हामीले अपेक्षा गरे अनुसार कर उठाउन सक्छौँ। कार्यक्रममा महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरको योजनाबद्ध विकासका लागि सबै ओडाको पूर्ण प्रोफाइल आवश्यक भएकाले पहिले यस कामलाई सम्पन्न गर्न निर्देशन दिनुभयो। उहाँले विकासका क्षेत्रमा दूरगामी सोच राख्नुपर्ने भएकाले अबको विकास युवाहरूको योजना र जनप्रतिनिधिहरूको अभिभावकत्वमा हुनुपर्ने समेत बताउनु भएको थियो। हामीले काम गर्यौँ, पिच लगायौँ, ब्लक लगायौँ, एकदम ढुङ्गा छाप्यौँ, त्यसपछि फेरि 2 महिनापछि त्यो पुगाउनु पर्ने अवस्था आयो भने त्यसमा जनता खुसी पर्ने होइन कि जनतालाई झन् दुखी पारेर हामीलाई गाली गर्ने बाहेक केही पनि काम हुँदैन। त्यसैले म वडा अध्यक्ष, वडा सदस्यज्यूहरू र वडा सचिवज्यूहरूलाई म विनम्र के अनुरोध गर्न चाहन्छु भने अब सबैले ममा भनेर हात हाल्नुहोस्, आफूले काम गर्ने दूरदर्शिता सोचेर काम गर्न पनि म अनुरोध गर्न चाहन्छु। प्रविधिको अधिकतम प्रयोगबाट ओडामा भएको आर्थिक कारोबारलाई केन्द्रले निगरानी गर्ने र व्यावहारिकतामा समस्या परे आवश्यक सहजीकरण तत्काल गर्ने संयन्त्र विकास गर्दै महानगरलाई सुव्यवस्थित बनाउनेछौ। नयाँ ढाँचामा राजस्व परिचालनका साथै करलाई रहरका रूपमा तिर्न आउने वातावरण बनाऊ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका सहसचिव राजेश्वर गेवालीको भनाइ थियो। सकेसम्म वास्तविकतामा गएर कर उठाउन सक्यौँ भने हाम्रो स्रोत पनि बढ्ने, त्योबाट हामी सबैले चाहिँ फाइदा लिन सक्ने, विकास निर्माणका कामहरूमा सुझाव दिने काममा चाहिँ यसले महत्त्वपूर्ण देखिन्छ। अब त्यसको लागि चाहिँ कर परिचालनमा हामी सुधार ल्याउनु पर्नेछ र त्यसको प्रमुख कडी भनेको कर्मचारीको तालिम नै हो। कार्यक्रममा महानगरका सम्पूर्ण ओडाका ओडाध्यक्षहरूको प्रतिनिधित्व गर्दै बोल्नुभएका ओडा नम्बर 15 ओडाध्यक्ष ईश्वरमान डङ्गोल र ओडा नम्बर 16 ओडाध्यक्ष मुकुन्द रिजालले कर सङ्कलनको नयाँ ढाँचालाई कार्यान्वयन गर्न पूर्ण रूपमा अभ्यास गर्दै जाने बताउनु भएको थियो। कति स्कुलहरू कलेजहरू लखाउँ भाडाहरू रहन्छन् तर तिनीहरूलाई भाडा बाहिर त्यसलाई जोड्नुहुने उद्योग सञ्चालन गरेका मान्छेहरूले घरका कर तिर्नुपर्ने तिनीहरूले घरका कर पसन्द गरेका छन्। कर भनेको विकासको मुख्य मेरुदण्ड नै हो, किनभने कर भएन भने हामी विकासको परिकल्पना गर्न सक्दैनौँ। महानगरलाई स्मार्ट सिटीमा रूपान्तरणका लागि हामी यस आर्थिक वर्षमा 20 योजनाहरूमा टेकेर काम गर्दैछौ। अबको 25 वर्षपछिको महानगर कस्तो आवश्यक छ त्यसको खाकालाई आधार मानेर यसै आर्थिक वर्षबाट युवा इन्जिनियरहरूलाई करियर क्याम्प, स्मार्ट अर्बन टेक्नोलोजी कम्पिटिसन, सामुदायिक फार्मेसीको कन्सेप्ट र
मर्मत वाहन अर्थात मर्मत मेकानिजम लगायतका योजना हामीसँग छन्। कार्यक्रममा महानगर अन्तर्गतको शहरी योजना आयोगका सदस्य सचिव सरोज बस्नेतले आयोगका गतिविधिबारे जानकारी गराउनु भएको थियो। स्मार्ट अर्बन टेक्नोलोजी कम्पिटिसन भनेर हामीले छिटो नै अब यही साउनदेखि नै सुरु गर्न लागेका छौँ, जसमा सहरी सेवा सुविधालाई सहजता ल्याउने खालको टेक्नोलोजी बेस्ड प्रविधियुक्त चाहिँ यसको उपायहरू के हुन सक्छन् भन्ने बारेमा एउटा कुनै प्रविधि कुनै वस्तु या कुनै सेवाको कसैले आइडियाहरू ल्याउँछन् भने ती आइडियाहरूलाई ल्याएर तिनीहरू ती आइडियाहरू बिच कम्पिटिसन गराएर बुधबारको कार्यक्रम विशेष गरी स्थानीय सरकारले आर्थिक ऐन र राजस्व ऐन जारी गरे पश्चात कर संकलनमा आएका केही नयाँ व्यवस्थालाई कसरी व्यवहारिकतामा ल्याउने भन्ने विषयमा केन्द्रित थियो। संविधानले व्यवस्था गरे अनुसार स्थानीय सरकारले कर संकलनका लागि आफ्नो स्वायत्त ऐन बनाउँछ। सोही अनुसार महानगरको नगरसभाले पनि आर्थिक ऐन र राजस्व ऐन जारी गर्यो। राजस्व संकलन तथा परिचालनमा विशेषत अहिले आएको नयाँ व्यवस्था भनेको सम्पत्ति कर सम्बन्धी व्यवस्था हो। यस व्यवस्था अनुसार काठमाडौँ महानगरका नागरिकले आफ्नो क्षेत्रभित्रको घर र घरले चर्चेको अर्थात् प्लिन्थ एरियाको जग्गाको सम्पत्ति कर तिर्नुपर्छ। यसको अर्थ अब घरले चर्चेको या भवन र भवनले ओगटेको क्षेत्रफल बराबरको जग्गा वा 5,476 वर्ग फिट अर्थात् एक रोपनी जग्गा मध्ये जुन घटी हुन्छ त्यसलाई कर निर्धारणको आधार मानिएको छ। भवनको क्षेत्रफल कायम गर्दा स्वीकृत नक्सा र निर्माण भएको भवनको क्षेत्रफलमा फरक भएमा निर्माण भएको भवनको क्षेत्रफललाई आधार मानिनेछ। सम्पत्ति कर निर्धारण गर्न जग्गा कायम गर्दा भवनको डिपिसी भएको एरियाको जग्गा र सोही बराबरको थप जग्गालाई लिइन्छ। यसको अर्थ भवन डिपिसी भएको एरियाको दुई गुणालाई कर निर्धारणको आधार बनाइन्छ। यदि घरधनी प्रमाण पूर्जामा डिपिसी भएको जग्गाको दुई गुणा जग्गा नभएमा घरधनी प्रमाण पूर्जामा भए बराबरको जग्गालाई आधार बनाइन्छ। यस सम्पत्ति करका सम्बन्धमा अर्थात् महानगरको आर्थिक ऐन 2075 र सम्पत्ति कर सम्बन्धी महानगरको राजस्व विभागका प्रमुख राज्य प्रकाश प्रधानाङ्गले प्रकाश पार्नु भएको थियो भने कानुनी पक्षका विषयमा महानगरको कानुन महाशाखाका प्रमुख बसन्त आचार्यले सहजीकरण गर्नु भएको थियो। अहिलेको कानुनी प्रावधानले के देखियो भने खुला क्षेत्र राख भन्ने अवधारणा अगाडि ल्याएको देखिन्छ। जति खुला क्षेत्र खुला भाग जग्गा बाँकी रहन्छ त्यो भयो भने भोलिका दिनमा हामीलाई विभिन्न खुला क्षेत्रका कारणले कठिनाइ भोग्न नपरोस् र भएका खुला क्षेत्रलाई झाँक्दै जाने प्रवृत्ति नहोस् भनेर यो अवधारणा आएको देखिन्छ। र त्यस्तै अबका दिनहरूमा भर्टिकल डेभलपमेन्ट हरिजेन्टल नभइकन भर्टिकल रूपमा डेभलपमेन्ट हुनुपर्छ र घरहरू तलागत रूपमा बहुतल्य घर बन्नुपर्छ भन्ने कुरा अवधारणा पनि यसले अघि सारेको जस्तो हामीले अनुभव गर्यौँ। कर निर्धारण गर्ने भूमिकामा रहने जोसुकैलाई पनि करमा हेरफेर गर्ने अधिकार छैन। यो सैद्धान्तिक कुरा मैले यहाँहरूलाई गरेँ र यो किताबमा यत्रो ठुलो किताब छ, यो सम्पूर्ण रूपमा करसँग सम्बन्धित छ। यसमा चाहिँ अनुसूचीहरू छन्, यति यति विस्तृत र यति बृहत व्यवस्था छ यसमा कि हजुरहरूले हरेक पानाको हरेक व्यवस्था कुन करको के व्यवस्था कसरी निर्धारण र कसरी वसुल गर्ने भन्ने कुरा एकदमै छान्ने। राजस्व परिचालनका सम्बन्धमा आउन सक्ने समस्याहरूबारे महानगरका वडाध्यक्षहरू र सदस्यहरूका जिज्ञासा यस्ता थिए। सम्पत्ति करका सम्बन्धमा छलफल जारी रहँदा बहाल कर बहालमा बस्ने मानिस र घरबेटी बीचमा आउने विवाद निरूपणका विषयमा समेत छलफल केन्द्रित थियो। कार्यक्रममा महानगरका विभागीय प्रमुखहरू र वडा सचिव तथा लेखा सम्बन्धी सरोकार राख्ने अधिकारीहरूले कर संकलनको पद्धतिका विषयमाथि जिज्ञासा राख्नु भएको थियो।
नयाँ आर्थिक वर्षको सुरुवातसँगै राजस्व परिचालनका सम्बन्धमा सहजता ल्याउने उद्देश्यले ओडाका जनप्रतिनिधि र सचिवहरूलाई यस सम्बन्धी अभिमुखीकरण कार्यक्रमलाई जारी राखिएको छ।